नमस्ते। अहिले सर्वोच्च अदालतमा एउटा तमासा सुरु भएको छ। मैले आज होइन तपाईको झन्नै 12 वर्ष अगाडि म धेरै पटक बोलेको थिएँ सार्वजनिक रूपमा कि नेपालमा 63 सालपछि योजना त 62 सालमै बन्यो, अझ त्योभन्दा अगाडि यस्तो वातावरण बनाउने कोसिस 47 सालपछि लगत्तै सुरु भयो र 63 सालपछि माने यो चाहिँ विदेशीहरूको यो भाडाको जो जमातलाई एक ठाउँमा ल्याएर जुन खेल अगाडि बढाइयो त्यो यति भयानक यति डरलाग्दो छ कि त्यसलाई हामीले ठिक ढङ्गले बुझ्न सकेनौँ भने हामी कहिले पनि चाहिँ तपाईको देशलाई यो अवस्थाबाट पार लगाउन सक्दैनौँ भन्ने कुरो मैले धेरै पटक भनेको थिएँ र विशेष गरिकन मैले दुईवटा खण्डमा यो षड्यन्त्रलाई दुईवटा खण्डमा राखेर चाहिँ तपाईको बारम्बार यो कुरा उठाइरहेको छु। यसको एउटा खण्ड के हो भन्छ भने 63 सालपछि हामी जे देखिरहेका छौँ यसको वातावरण बनाउनुको निम्ति 47 सालदेखि 62 सालसम्म एउटा चरणमा केही कामहरू भएका छन् हैन। जस्तो त्यो पूर्वाधार निर्माण उनीहरूले काम गर्ने पूर्वाधार बनाउनुको निम्ति, बाटो सफा गर्नको निम्ति हैन, आफ्नो अवरोधहरू पन्छ्याउनुको निम्ति केही कामहरू विदेशीहरूले गराएका छन् दलहरू प्रयोग गरेर। जस्तो एउटा काम चाहिँ निजीकरणको नाममा उद्योग धन्दाको बिक्री, मैले धेरै पटक भनेको छु। दोस्रो काम वैदेशिक रोजगारको नीति खोलेर देशबाट नागरिकहरू निकाल्ने प्रक्रिया। तेस्रो दासढुङ्गा हत्याकाण्ड, मदन भण्डारीको हत्या। चौथो चाहिँ माओवादी विद्रोहको चाहिँ तपाईको थालनी। पाँचौं दरबार हत्याकाण्ड। यो सबै घटनाहरू गराएर जति पनि अवरोधहरू भने एउटा अवरोध भनेको नेपाली जनता थियो, उलाई वैदेशिक रोजगार भन्ने निकाल्दिए। अर्को अवरोध नेपालको आत्मनिर्भरताको प्रश्न थियो हैन, कसरी उनीहरुप्रति आश्रित गराउने, भिख माग्ने गराउने भन्ने थियो, अर्थतन्त्र सिद्ध्याइदिए। अब एउटा वामपन्थी आन्दोलनभित्र अझ त्यो बेलाको वामपन्थी एमाले भित्रको चाहिँ एउटा तगारो चाहिँ मदन भण्डारी थियो, उलाई साइड लगाइदिए। अब राज्यको मेरुदण्ड चाहिँ तपाईको के रे शक्ति केन्द्र भनेको तपाईको दरबार थियो, दरबार हत्याकाण्ड बनाए। समाजलाई सामाजिक सम्बन्धलाई छिन्नभिन्न पार्न माओवादी प्रयोग गरे। मैले यो धेरै पटक भनेको छु र यिनी सबै अवरोधहरू एकदम साफ पारिकन उनले एक आपसमा ठूलो शत्रुको रूपमा खडा गरेका यिनी रङ्गी बिरङ्गी भाडाका अपराधीहरूलाई 12 बुँदे समझदारीमा लगेर दिल्लीमा एक ठाउँमा जोडे र चाहिँ तपाईको अगाडि बढाए, किन मान्छेले अवरोधहरू साफ भए। अब 63 सालपछिको कुरा गर्छु। हिजोको सर्वोच्च अदालतको यो 2 गतेको सर्वोच्च अदालतमा जो ताण्डव नृत्य देखियो, जस्तो त्यो ताण्डव नृत्य भनेको के भन्छ भने अब चोलेन्द्र शमशेरमाथि महाभियोग प्रस्ताव पनि चाहिँ अब लगाउन उनी पारित गर्न सकेनन्। यही बीचमा संसदको आयु पनि सकियो। अब चुनाव हुन्छ कि हुन्न त्यो पनि थाहा छैन, यिनको संसद कहिले बन्छ त्यो पनि थाहा छैन। तर अब यो चाहिँ अब त्यो सबै चाहिँ संसद पनि टुङ्गियो, महाभियोग प्रस्ताव पनि पारित नभएपछि सरसर्ती लाटाले पनि बुझ्ने कुरा के हो भन्छ भने चोलेन्द्र प्रधान न्यायाधीशमा फर्किए हैन। तर चाहिँ गेटमा तालाबन्दी लगाइयो। मैले चोलेन्द्र असल हुन् भन्न खोजिरहेको छैन, यिनकै कानुनको कोणबाट कुरा गर्दा यिनी कति चाहिँ अराजक छाडा स्वेच्छाचारी मान्छेहरू हुन् भन्ने कुरा बुझाउनुको निम्ति मात्र भनिरहेको छु। चोलेन्द्रलाई सर्वोच्चको गेटमा चाहिँ तपाईको बार नामका चाहिँ तपाईको क्रिमिनलहरू चाहिँ गएर चाहिँ तपाईको ताला लगाउने, अवरोध पार्ने, उनको निवासमा गएर चाहिँ तपाईको गेटमा ताला लगाउने कामहरू भए। अब यो दिन आउँछ भन्ने थाहा थियो, मैले धेरै पहिले उठाएको थिएँ। मैले यसलाई कहाँ जोड्न खोजेको छु भन्छ भने 63 सालपछि विदेशी शक्तिले नेपालको सार्वभौम अस्तित्वलाई समाप्त पार्नुको निम्ति कहाँ हान्ने चाहिँ योजना बनायो, डिजाइन बनायो र कहाँ आक्रमण गरिरहेको छ हैन। अब त्यस्ता ठाउँहरू जुन चीजहरूले नेपालको अस्तित्वलाई एउटा मूर्त रूप दिएका छन्, तिनी सबै चीजहरूलाई समाप्ति पार्न एक एक कदममा चाहिँ तपाईको आक्रमण गरिएको छ। म त्यो श्रृङ्खला सबै उठाएर छोटकरीमा म चाहिँ यो सर्वोच्चको घटनासँग यसलाई जोड्न चाहन्छु। पहिलो सबभन्दा 63 सालपछि सबभन्दा पहिलो आक्रमण एउटा इतिहासमाथि भयो, इतिहास नेपालको इतिहासमाथि भयो र हामी नेपालीहरूलाई जोड्ने जो चाहिँ सूत्रहरूका विकास भएका थिए तिनलाई छिन्नभिन्न पार्ने विषयमा पहिला आक्रमण भयो। जस्तो इतिहासमाथि आक्रमण भनेपछि पृथ्वीनारायण शाहमाथि आक्रमण भयो। त्यो कसरी भयो भन्छ भने यिनको विदेशी जस्तो चाहिँ तपाईको कांग्रेस, एमाले, माओवादी जो चाहिँ ल्याइए 63 सालपछि यिनी अपराधी गिरोहहरू, यिनीहरूले के गरे भन्छ भने अब नेपालको इतिहास तोड्दिनुपर्छ भन्न सकेनन्, तर नेपालको इतिहास तोड्न
पृथ्वीनारायण शाहलाई साम्राज्यवादी गोर्खा साम्राज्यको विस्तार गरेको साम्राज्यवादी हो भनेर त्यो इतिहास मान्न हुन्न भनेर चाहिँ यिनले प्रचार गरे। उनका शालिग तोड्ने अभियान सुरु गर्यो बाबुराम भट्टराईले, हैन। उसलाई चाहिँ तपाईको अगाडि लगाए उनीहरूले। अब त्यसको कारण के थियो भन्छ भने जस्तो पृथ्वीनारायण शाह भने त नेपालको पूर्ण एकीकरण गर्ने र नेपालको अहिलेको स्वरूपलाई यो स्वरूपमा ढाल्ने त पृथ्वीनारायण शाह नेतृत्व गर्ने पहल गर्ने। त उसलाई साम्राज्यवादी र खलनायक भन्ने स्थापित गरिदिसकेपछि नेपालको अहिलेको स्वरूपको औचित्य समाप्त हुने भयो। अहिलेको नेपाल आफ्नो इतिहासबाट कट्ने भयो र यसलाई टुक्र्याउन अब सजिलो हुने भयो, हैन। जसरी उनीहरूले संहिता कुकुर उठाइराथे, हैन, संहिता कुकुर उठाइराथे, त्यो पनि जातीयता आत्मनिर्णयको अधिकार सहितका कुरा उठाइदिए। त्यसलाई स्थापित गर्न, त्यसको जग बलियो बनाउनुको निम्ति यिनले नेपालको इतिहासमाथि आक्रमण गरे पहिलो कुरो। र अब सम्बन्ध सूत्रहरू बाँकी के हुन्छ भने जस्तो तपाईँ हामी बीचमा होला, हाम्रा सबै मातृभाषा नेपालमा धेरै छन्, सारा चिज छन्, अब हाम्रा आफ्ना संस्कृति सभ्यताहरू छन्। तर अब कुनै पनि देशमा त्यो देशका आम मान्छेहरूलाई आफ्ना कल्चर फरक फरक हुन्छन्, भाषा फरक फरक हुन्छन्, तर तिनी सबैलाई जोड्ने केही सूत्रहरूको विकास भएको हुन्छ सबै देशमा। कतै त्यो काम भाषाले गर्छ, कतै चाहिँ त्यो संस्कृतिले गर्छ, कसैले चाहिँ केहीले गर्छ। हाम्रो देशमा मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मका नेपालीहरूलाई जोड्ने कमसेकम सबैको बीचमा कम्युनिकेसन, एउटा सम्पर्क गर्न सकिने एउटै चिज चाहिँ हामीसँग विकास भएको छ, एउटा चिज भाषा। यो भाषालाई होला, यो भाषाको उत्पत्ति चाहिँ आफ्नो ठाउँमा होला, एउटा होला, तर भाषालाई के भन्छ भने यिनले एउटा समुदायसँग जोडेर कुनै समुदायको भाषा हो यसलाई मान्न हुन्न भन्ने दोस्रो अभियान चलाए त्यही बेला। किन त्यसको कारण के हुन्छ भने जस्तो अहिले हामी जे बोलिरहेका छौँ यो भाषालाई खसको लेभल लगाएर, खस भाषाको लेभल लगाएर यसलाई मान्न हुन्न भनिसकेपछि अब मेचीदेखि महाकाली र तराईदेखि हिमालसम्म सबै मान्छेहरूले मोटामोटी सकि नसकि अप्ठ्यारो भएर सजिलो भएर सबैले भन्न सक्ने र आफ्नो कुरो सम्प्रेषण गर्न सक्ने अर्को भाषा त छैन नेपालमा, हैन। जस्तो यी अन्तर्राष्ट्रिय भाषा भने त इङ्ग्लिसहरूको हो, इङ्ल्यान्डको हो, संसारभरि प्रयोग भएको छ। अर्को भाषाबाट त संसारलाई कम्युनिकेसन गर्न अहिले सकिँदैन। अर्को भाषाबाट हरेक देशमा आफ्ना आफ्ना भाषा हुन्छन्। जस्तो इन्डियामा चाहिँ हिन्दीले काम गरिरहेको छ, थोर बहुत रूपमा हिन्दीले काम गरेको छ, हैन। हामी कहाँ त्यो भाषा थियो, यसमाथि आक्रमण गरे। त्यसको एउटै कारण थियो, नेपालका जति पनि समुदाय छन्, हैन, जातीय सांस्कृतिक समुदायहरू छन्, यिनीलाई एक आपसको सम्पर्कबाट विच्छेद गर्न, कटाउनुको निम्ति उनले भाषामाथि आक्रमण गरे। अब यसलाई चाहिँ तपाईको सम्पर्क भाषा बनाउनुबाट पनि विरोध गरिदिसकेपछि अब सम्बन्ध राख्ने बाटो बन्द भयो नेपालमा। त्यसपछि सबै समुदायलाई अलग थलग बनाएर, हैन, एक अर्काप्रति घृणा गर्ने बनाएर, हैन, समाप्त पार्ने, समाज नै समाप्त पार्ने एउटा मिसनमा यिनले भाषामाथि आक्रमण गरे, हैन। भाषामाथि ठिक छ, राज्यले चाहिँ अरू मातृभाषामाथि अत्याचार गरेको छ, अगाडि बढ्न दिएको छैन, उठ्न दिएको छैन, त्यो छुट्टै बहस हो, हैन। त्यो छुट्टै बहसको विषय हो, त्यहाँ कुनै दिन जाउँला। तर हामी बीचमा सबै नेपालको बीचमा कम्युनिकेसन गर्ने एक मात्र भाषा यही भाषा छ, यसलाई मार्न यिनले कोसिस गरे। यति मात्रै होइन, बाबुराम र प्रचण्डलाई अगाडि लगाएर यिनले नेपालको नाम बदल्ने प्रस्ताव ल्याए, हैन। दलहरूभित्रको छलफलमा यिनले नेपालको झन्डा बदल्ने प्रस्ताव ल्याए र यो अपराधी गिरोहको यदि लाग्थ्यो भने नेपालको नाम, झन्डा, इतिहास यो 63 सालमै मेटिन्थ्यो, यहाँसम्म आउने नै थिएन यिनको लागेको भए। यिनी यस्ता खालका पेशेवर अपराधी र तपाईको टुक्रा टुक्रा पार्नुपर्ने अपराधी, पेशेवर अपराधीहरू हुन्, हैन। माने एउटा आक्रमण, मैले भने सुरु प्रारम्भिक आक्रमण तपाईको इतिहासमाथि भयो पृथ्वीनारायणको नाम लिएर, त्यसपछि सम्पर्क सूत्रहरूमाथि भयो जसलाई हामीले जोडेको छ। जस्तो कल्चर पनि यसभित्र आउँछ, संस्कृति पनि आउँछ, संस्कार पनि आउँछन् र भाषा आउँछ। विशेष गरेर अरू कुनै पनि चिजले नेपालका सबै समुदायलाई जोड्दैन अहिले, हैन। सबैलाई चाहिँ तपाईको जोड्ने सजिलो अर्को माध्यम विकास भएको छैन, नम्बर 1। अब दोस्रो आक्रमण भयो तपाईको समाजलाई कसरी खण्डित गर्ने। समाजलाई खण्डित गर्नको निम्ति यिनले संहिताका जातीय पहिचानको बहाना बनाएर यिनले जातीय राज्यको कुरा, यद्यपि नेपालको भू बनावट न त्यस्तो प्रकारको छ, न त्यो सम्भव नै थियो, तर चाहिँ समुदायलाई भड्काउनु थियो। उनको उद्देश्य समुदायलाई भड्काउने मात्रै थियो, हैन। त्यस्तो कुनै प्रदेश, प्रान्त, राज्य केही बन्नेवाला थिएन नेपालमा, किन हाम्रो जनसङ्ख्या वितरण एकदमै छरिएको र मिश्रित छ नेपालभरि। अब एकाध ठाउँमा
केही ठाउँमा चाहिँ बाहेक अन्त तपाईको सम्भवै छैन। तर उनले चाहिँ साम्प्रदायिकता फैलाउनुको निम्ति उनले जातीय राज्यका कुराहरू गरे, उनले क्लस्टरका कुरा अहिले पनि गरिरहेका छन्। यसको एउटै मात्र कारण अनि त्यसैलाई स्थापित गर्नको निम्ति यिनले संहिता ल्याएको हो हैन। जातीय रङका आधारमा चाहिँ तपाईको संघीय प्रदेश राज्यहरू बनाउने भन्ने कन्सेप्टमा यिनले यो चीज ल्याएको हो। अब त्यसको निम्ति त्यसको एउटै उद्देश्य के थियो, समाजलाई विभाजित गर्ने र साम्प्रदायिकता फैलाउने, टुक्र्याउने हैन। सबै समुदायलाई यत्रो शत्रु कित्तामा चाहिँ तपाईको खडा गर्ने, कसैलाई कसैसँग मिल्न दिने यिनको दोस्रो मिसन, त्यसमा यिनीहरू असफल भए हैन। कोसिस गरे, केही नोक्सानी पुर्याएका छन्, जस्तो इतिहासमाथि आक्रमण गरेर केही नोक्सानी पुर्याएका छन्, अथवा चाहिँ तपाईको समाजमाथि आक्रमण गरेर केही नोक्सानी पुर्याएका छन्। समाजको विखण्डन एउटा पहिलो चाहिँ मैले भने इतिहासको खण्डीकरण, इतिहास तोड्ने हैन। दोस्रो चाहिँ तपाईको समाजको खण्डीकरण, समाज तोड्ने, र तेस्रो चाहिँ तपाईको के भन्छ भने उनको एउटा मानवीय रणनीति छ हैन। मानवीय रणनीति भनेको माने नेपालभित्र जो देशको निम्ति काम गर्ने जनशक्ति हो यसलाई नष्ट कसरी गर्ने, त्यो एउटा पाटो भयो। र दोस्रो चाहिँ यसलाई नष्ट गरिसकेपछि अनि त्यो जो रिक्तता हो, जो खालीपन हो, त्यसलाई भर्नको निम्ति विदेशी जनसङ्ख्या कसरी भर्ने, यो दुईटा कुरा मानवीय रणनीतिमा जोडिएको छ। अब देशभित्रको मान्छेलाई चाहिँ तपाईको सिद्ध्याउनुको निम्ति यिनले वैदेशिक 63 सालपछि तपाईको आँकडा हेर्नुहोस्, वैदेशिक रोजगारीमा पलायन हुने मान्छेहरूको सङ्ख्या चाहिँ तपाईको कैयौँ गुणा बढेर गएको छ, पहिलेको तुलनामा एकदमै बढेर गएको छ। अब त्यसको उद्देश्य के हो भन्छ भने मानव नेपाललाई अब के बनाउने भने त उनीहरू एउटा डिजाइनमा छन्, कहाँ लैजाने भन्ने। अब भोलि त्यो डिजाइनका विरुद्धमा लड्ने मान्छेहरू यहाँ रहे भने उनीहरूलाई समस्या पर्छ। त्यसकारणले सबैलाई खाली गर्ने, वैदेशिक रोजगार योजनाबद्ध रूपमा निकाल्ने। त्यसका पछाडि एउटा कारण छ, जस्तो मानिसलाई समाज परिवार देशबाट अलगावमा पार्ने, अलग थलग पार्ने, उसमा निराशा ल्याउने, फ्रस्ट्रेसन पैदा गर्ने, अनि विक्षिप्त बनाएर उसको दिमागमा खालीपन ल्याउने र त्यो मान्छेलाई चाहिँ उपयोग गर्ने, त्यो आफ्नो छुट्टै रणनीति छ। अब देश खाली गरे, जस्तो अहिले चाहिँ झन्डै 80 लाख नेपाली चाहिँ विदेशमा छ, र यो खाली भएको ठाउँमा उनले जन्मको के अरे आधारमा नागरिकता ऐन बनाएर उनले अब यहाँ खाली ठाउँमा विदेशी भर्ने योजनाबाट एउटा मानवीय रणनीति यसरी दोहोरो एउटा चाहिँ तपाईको योजनाबाट आयो हैन। नेपालीहरूलाई निकाल्ने, नेपालभित्र विदेशी भर्ने, दोहोरो रणनीतिबाट आयो मानवीय रणनीति। र त्यसो चौथो चाहिँ यिनको चाहिँ तपाईको आक्रमण के अरे चाहिँ मैले भने नि, अनि त्यसपछि पाँचौँ आक्रमण यिनको चाहिँ तपाईको भू राजनीतिमाथि हैन। जस्तो यस्तो संवेदनशील भू राजनीति छ, जस्तो अहिले हामीले हेर्यौँ नि, यहाँ चाहिँ तपाईको के अरे चाहिँ जस्तो युक्रेन सङ्कटलाई लिएर यिनीहरू नेटोको पक्षमा उभिएका छन्, राष्ट्रसङ्घमा पनि उभिएका छन्, वक्तव्यमा पनि उभिएका छन्। एमसिसी एसएसपी देखि लिएर सारा चिजहरू हेर्ने हो भने स्पष्ट रूपमा नेपाललाई हिजोसम्मको जो असंलग्न भनिएको परराष्ट्र हो त्यहाँबाट कटाएर ठ्याक्कै तपाईको अमेरिकन कित्तामा उभ्याउनुको निम्ति यिनले हर सम्भव काम गरेका छन्। र त्यो पश्चिमा कित्ताको वातावरण बनाउनुको निम्ति र यहाँको चाहिँ हाम्रो मौलिकतामाथि आक्रमण गरेको निम्ति यिनले होली वाइन सम्मेलन पनि गराए, एमसिसी अनुमोदन गरे, एसपीपी सम्झौता गरे, अनि त्यसपछि चाहिँ यो अन्तर्राष्ट्रिय भू राजनीतिक द्वन्द्वमा चाहिँ तपाईको पश्चिमाहरूको कित्तामा उभिए। त नेपालको भू राजनीतिलाई कसरी चाहिँ तपाईको एकहोरो रूपमा यो असंलग्नताबाट संलग्नताको बाटोमा कसरी लैजाने भनेर यिनले लामो समयदेखि काम गर्दै आए। र यिनले निशाना बनाएको अर्को महत्त्वपूर्ण क्षेत्र हो सिस्टम पद्धति। मैले यो धेरै पटक भनेको छु। अब नेपाललाई एकदम यस्तो तरल अवस्थामा लैजाने ताकि त्यहाँ चाहिँ तपाईको स्थिर भन्ने केही पनि चिज नरहोस्। अब यो सिस्टम कसरी भङ्ग गर्ने, सिस्टम भङ्ग के हुन्छ भने जस्तो सिस्टम भङ्ग भयो भने अब त्यसले पद्धतिले काम गरेन भने तपाईको सबै चिज गयो। यिनले एक एक गरेर सिस्टम तोड्नको निम्ति एक एक गरेर काम गर्दै आए। जस्तो दलहरू पनि यिनले सिद्ध्याए। पहिले हामीले हेर्दा कर्मचारी तन्त्र सिद्ध्याए। पहिले कर्मचारी तन्त्रमा के गरे भन्छ भने यिनले झोलेहरूका ग्याङ बनाए, जस्तो निजामती ट्रेड युनियनको नाममा हैन। प्रत्येक चाहिँ तपाईको कार्यालयमा पार्टीका झोले संगठन बनाएर अनि तिनी कर्मचारी तन्त्रलाई टुक्रा टुक्रामा विभाजित गरे। अनि चाहिँ जस्तो एउटा चाहिँ तपाईको मन्त्रालय
5वटा टुक्रामा विभाजित भयो कर्मचारीहरू। त्यसो भएपछि के भयो भन्छ भने अब त्यहाँ पद्धतिले काम गर्न छोड्यो। किन भन्छ भने ती ग्याङको बिचमा सौदाबाजी सुरु भयो हैन, सौदाबाजी सुरु भयो, भागबन्डा सुरु भयो। एउटाको निर्णयले अर्कोले मान्दैन, सचिवको निर्णयले तपाईको खर्दारले पनि मान्दैन। किन खर्दार त अर्को ट्रेड युनियनको नेता छ त्यहाँ हैन, त्यो नै बलियो भयो। यिनले कर्मचारी तन्त्र स्वाहा पारे, सिस्टम सिद्ध्याए। आज कर्मचारी तन्त्रमा जो घुसखोरी, बेलगाम घुसखोरी र जो अपराध हामीले देखिरहेका छौँ नि, यसको कारण के हुन्छ भने सिस्टमले काम गर्न बन्द गर्यो, छोड्यो, मर्यो हैन। अब त्यसपछि चाहिँ उनले कहाँ हात हाले भन्छ भने तपाईको पार्टीमा हात हाले। पार्टीमा हात हाले जस्तो पार्टीलाई पनि ग्याङ बनाए। मैले विदेशी डिजाइनको कुरा गर्दैछु र त्यो डिजाइनमा प्रयोग भएका यिनी अपराधीहरूको कुरा गर्दैछु। अब पार्टी अहिले कस्तो भयो भन्छ भने जस्तो तपाईहरु देखिराख्नु भएको छ, सुरुमा के गरे, त्यो सिस्टम तोड्न सुरुमा के गरे विदेशीले यिनलाई उकासेर, जस्तो 63 सालपछि हेर्नुभयो भने यिनका जति पनि निर्णयहरू सरकारले गर्छ नि, त्योभन्दा पहिले यिनीहरूको दलमा सहमति हुन्छ, दलीय सहमतिको नाममा दलमा सहमति हुन्छ। अनि अलिपछि के गरे, त्यो दलीय सहमतिलाई पनि पदाधिकारी बैठक भने त्यो सिङ्गो दललाई पनि थाहा नहुने भयो हैन। अब अलिपछि गएर के गरे भन्छ भने त्यो दलभित्रका एक जना त्यो विदेशीका मुख्य विश्वासपात्र मान्छेहरू, किन त्यहाँ त गोप्य योजना बन्ने भयो। अनि काङ्ग्रेसको एउटा, अब माओवादीको एउटा, एमालेको एउटा, मधेसवादको एउटा, यस्तै चाहिँ यो बिल्कुल पेशेवर अपराधीहरूको 4-5 जनाको झुन्ड बस्ने निर्णय गर्ने। अब त्यही निर्णय नै चाहिँ राज्यले मान्नै पर्ने, जसरी पनि मान्नै पर्ने। अनि तिनले त्यहाँ गरेको निर्णय तपाईको सरकारले पनि चाहिँ मान्नुपर्ने, निर्णय गर्नुपर्ने, संसदले पनि त्यो निर्णय त्यही अनुसार गर्नुपर्ने। यो अभ्यास उनले गराए। त्यसैले यो अभ्यास हुँदै हुँदै कहाँ गयो भन्छ भने उनीहरूको दलभित्र सबैलाई किनेर विदेशीहरूले एउटा दलभित्र 1 दर्जन ग्याङहरू बनाइदिए। अहिले यो जस्तो काङ्ग्रेसमा देखिन्छ नि, काङ्ग्रेसभित्र ग्याङ किन भए, पार्टी किन सिद्धो हुन्छ भने सबै विदेशीका आफ्ना ग्याङ छ। एउटा अमेरिकन ग्याङ छ, एउटा इन्डियन ग्याङ छ, इन्डियाभित्र पनि एउटा रको ग्याङ छ, अर्को आरएसएसको ग्याङ छ। अब कतै चाहिँ युरोपियन ग्याङहरू छन्, युरोपियन ग्याङभित्र पनि कोही जर्मनीका, कोही फ्रान्सका, कोही ब्रिटिसका, सबैतिर यही भयो। काङ्ग्रेसमा यही भयो, माओवादी यही भयो, एमाले यही भयो, अर्को यही भयो। त्यसपछि यिनीहरूको सिस्टमले काम गर्न पनि छोड्यो र आज दलहरू भनेको के हो भन्छ भने तिनै ग्याङ, विदेशीले समातेका, फरक विदेशीले समातेका तिनै ग्याङहरूको स्वार्थको सौदाबाजी गर्ने थलो भन्दा अरू केही पनि बाँकी रहेन। दलहरूभित्र सिस्टम समाप्त भयो। अब त्यसपछि मैले पहिले पनि भनेको त पुलिसलाई सक्याए, पुलिस सक्यो। नेपालमा प्रहरी नै छैन हैन, यो बिल्कुल अपराध गर्ने संस्था हो हैन, एउटा पुलिसको नाममा अपराध गर्ने संस्था हो। पुलिस छैन, सबै चाहिँ अपराधी झुन्डको रूपमा परिणत गरिसकेका छन्। अब त्यसपछि मैले पहिले भनेको थिएँ, आज हैन, मैले 10 वर्ष अगाडि भनेको थिएँ, त्यसपछि पालो आउँछ न्यायालयको, अनि अन्तिममा आउँछ सेना हैन। सेनालाई कोसिस यिनले 65 सालमै गरे, प्रचण्ड प्रयोग गरेर असफल भए। त्यसकारणले यिनीहरूले अरूमाथि हात हाल्दै आए, सुरुमा अरूमाथि हात हाल्दै आए। अब पहिले सेनामाथि हात हाल्नुभन्दा पहिले जसरी अरू ब्याकग्राउन्ड बनाउने, अरू पूर्वाधार परिवेश बनाउने काममा यिनीहरू लागे। जसरी दरबारमा वीरेन्द्रको हत्या गर्नुभन्दा पहिले जसरी अरू घटना घटाए नि, त्यो वीरेन्द्र त्यो दरबारलाई कमजोर गराउन अरू घटना गराए, जस्तो अर्थतन्त्रमा हाने अथवा चाहिँ दासढुङ्गा घटना गराए, माओवादी युद्ध सुरु गराए आदि इत्यादि। अनि चाहिँ दरबार त्यो पावर सेन्टर कमजोर हुँदै गएपछि, ठेक्न नसक्ने स्थिति आएपछि उनले हाने। अब 63 पछिको खेल त्यही सुरु भयो। पहिले अरू सबै परिवेश कमजोर बनाउने र अन्तिममा सेनालाई सिद्ध्याउने योजनामा यिनीहरू आए। 65 मा असफल भएपछि अब सिस्टम तोड्ने जस्तो सर्वोच्च अदालत अब आइपुग्यो। अब आजको दिनसम्म मैले हेर्दाखेरि सर्वोच्च अदालत यो न्यायालय हैन, यो पेशेवर अपराधीहरूको परेड खेल्ने ठाउँ हो। किन भन्छ भने यसले न्यायको मुकुण्डो भिरेको छ र कानुन के बनाएका छन् यिनीहरूले भन्छ भने सर्वोच्च अदालत न्यायाधीशको विरुद्धमा बोलेपछि मानहानि हुन्छ भने मान्छेलाई तर्साउने, मुख थुन्ने बाटो मानहानि, तर काम गर्ने पेशेवर अपराध, पेशेवर अपराधी हैन। जस्तो अहिले अब त्यो न्यायपालिकाबाट होला, अब बादमा केही मान्छे छन्, म तिनको कुराहरू किन अब बादको कुनै हिसाब हुँदैन। मैले आम प्रवृत्ति के हो, मैले त आम प्रवृत्ति मात्रै देखाउनु खोजेको हो। अब बात त जहाँ पनि हुन्छ, व्यक्ति अब बात हुन्छ, अरू चिज अब बात हुन्छ। जस्तो अहिले अब चाहिँ तपाईको पैसा नदिकन अब न्याय पाउला हैन, यो सपना कसैले देख्दै नदेखे हुन्छ हैन। अथवा त्यहाँको न्यायाधीश भन्ने जन्तु कुनै एनजिओबाट पैसा खाएको एजेन्ट छैन कि भनेर यो कल्पना अब गर्दै नगरे हुन्छ। किन कल्याणराज श्रेष्ठ जो चोलेन्द्रको विरोधमा अग्रकम्तीमा अहिले देखिरहेको छ, त्यो व्यक्ति नै हो
हैन। पहिलो पटक नेपालमा अदालत न्यायपालिकाभित्र एनजिओहरूले पैसा लगानी गर्न पाउने नियम बनाउने र देशभरिका न्यायालयहरू बिक्री गराउने त्यो कुख्यात अपराधी त्यही मान्छे हो हैन। ऊ चाहिँ बडो चोलेन्द्रको विरोधमा चाहिँ तपाईको अहिले चाहिँ बडो सज्जन भएर चाहिँ तपाईको मैदानमा चाहिँ नेतागिरी गरेको छ भने यस्ता अपराधीहरूको झुण्ड हो अब न्यायालय भनेको। हामीले बुझ्ने त्यसरी हो। किन भन्छ भने यो 2 गतेको घटनाले त्यो छरपष्ट पार्यो हैन। जब सर्वोच्च अदालतको गेट अगाडि तालाबन्दी र जिन्दाबाद मुर्दाबादका कुरा हुन्छन् अनि त्यो जिन्दाबाद मुर्दाबादमा त्यहाँ न्यायाधीश उपस्थित हुन्छ, त्यहाँ बारको चाहिँ नेता उपस्थित हुन्छ, त्यहाँ चाहिँ पूर्व न्यायाधीश नियुक्ति हुन्छ भने अब न्यायालय छ भन्ने भ्रम कसैले नपाल्दा हुन्छ हैन। यहाँसम्म स्थिति आइसक्यो। मैले चोलेन्द्रको चाहिँ तपाईको उसमा तालाबन्दीको कुरा मात्रै गरेको होइन। अस्ति 1 हप्ता अगाडि नै एउटा गजबको चाहिँ तपाईको समाचार आयो। अब चोलेन्द्र शमशेरले जलाई मुछे बार्गेनिङमा, जस्तो पूर्व न्यायाधीशदेखि लिएर बहालवाला न्यायाधीश यिनी कोटधारी चाहिँ तपाईको वकिल नामका भ्रष्टाचारीहरू यिनले चोलेन्द्रसँग जहाँ जसले जे बार्गेनिङ गरेका थिए, जस्तो कसैले चाहिँ तपाईको यो मुद्दा चाहिँ मलाई देऊ किन धेरै पैसा आउँछ, अथवा चाहिँ तपाईको इजलासमा पनि यति मुद्दा मैले हेर्न पाउनुपर्छ हैन, मुद्दाका कोटा माग्ने, केस पनि छानेर माग्ने हैन, कसैलाई आफ्नो श्रीमती चाहिँ छोराछोरी न्यायाधीश बनाइदिनु पर्ने हैन। अब कसैलाई चाहिँ त्यहाँभित्रको चाहिँ जस्तो कर्मचारी प्रशासनदेखि विभिन्न काममा हाम्रो पनि हिस्सेदारी हुनुपर्छ, जस्तो पूर्व न्यायाधीश त्यहाँबाट निस्किसकेका अवकाश भइसकेका पूर्व न्यायाधीशहरूले त कोटा मागेका रहेछन्। त्यो सबै चोलेन्द्रले जब सबै खोलिसकेपछि अब उनीहरूलाई पनि बयान दिनुपर्ने भयो। स्वाभाविक रूपमा तपाईँ हामीले बुझ्दाखेरि उनले बयान दिनुपर्छ हैन। तर के भयो, समाचार के आयो, बहालवाला न्यायाधीशले पनि भने हामी बयान दिन जाँदैनौँ, जान मिल्दैन किन हामी न्यायाधीश हौँ हैन। पूर्व न्यायाधीशले के भने, हामी पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छेहरू हामी अब त्यो चाहिँ तपाईको आयोगले जो चाहिँ चोलेन्द्रलाई बयान लिन आयोग बनाएको थियो त्यो आयोगले बोलाएको ठाउँमा हामी जान मिल्दैन, यो न्यायमा उसको त मानमर्दन हुन्छ रे हैन। भनेपछि यिनी त अब त व्यक्ति पछि महाराजा निस्के, सम्राट निस्के। हिजो एउटा राजालाई गाली गर्थे, अहिले चाहिँ पूर्व न्यायाधीश पनि सम्राट। त्यसलाई कानुन किन लाग्ने अब हैन। पूर्व न्यायाधीश छ, उसको हैसियत अहिले सामान्य मान्छे छ, तर ऊ के भन्छ, म त पूर्व न्यायाधीशमा बयान किन दिने जाने हैन। ऊ राजा, बहालवाला न्यायाधीश त राजा हुने नै भयो, ऊ त बहालवाला हो भन्छ। दलको नेतो राजा, उसलाई कानुन संविधान केही नलाग्ने। भ्रष्टाचारीहरू सबै राजा भनेपछि यो देशमा राजै राजा, सम्राटै सम्राट। त्यसकारणले गर्दाखेरि सबै चिज समाप्त पारे विदेशीहरूले, केही पनि छैन। मैले भने नि जस्तो यहाँ हामी जो देखिरहेका छौँ नि, एक कसरी यो बेइज्जती रोक्ने, कसरी यसलाई चाहिँ साम्य पार्ने, कसरी एउटा सिस्टमलाई ट्र्याकमा ल्याउने भन्ने छैन। यहाँ त प्रत्येक व्यक्ति आरोप प्रत्यारोप र प्रतिस्पर्धामा संलग्न छ। यतिबाट बुझ्नुपर्छ। जस्तो यो बनाउने भने जो चिन्ता कसैमा देखिँदैन नि, यतिबाट बुझिन्छ यिनीहरू सबै पेशेवर अपराधी हुन्। पेशेवर अपराधी, पेशेवर डाँका, पेशेवर लुटेरा र घिन लाग्दा कालो कुरूप अनुहार भएका यिनी चाहिँ पिचासहरू हुन् यिनीहरू। त्यसकारणले गर्दाखेरि यो अवस्थामा अब न्याय प्रणालीलाई नेपालमा चाहिँ न्याय प्रणाली समाप्त भयो। अब समाप्त भयो भने सबैले बुझ्ने त्यही हो। मेरो अनुरोध त के छ भन्छ भने तपाईहरु मध्ये जो चाहिँ पीडित छ, जसलाई न्याय चाहिएको छ, अदालतमा जान बन्द गर्नुहोस्। त्यो भनेको उनलाई चाहिँ पैसा सम्पत्ति लुटाउने कुरा मात्रै हो। सम्पत्ति वकिललाई लुटाउने, न्यायाधीशलाई लुटाउने घुसको नाममा र मुद्दा पनि हार्ने। अब न्यायपालिका र पुलिसमा केस लैजाने भनेको त्यति हो। त्यसकारणले नेपालीहरूले हिजका हाम्रा परम्परामा भएका न्याय प्रणाली बिउताउन एकदम जरुरी भइसक्यो। जस्तो गाउँघरका अब के अरे पञ्चभलादमी भन्थे हिजो हैन, तिनले दिन्छन् न्याय, तिनले दिन्छन्। जस्तो गाउँ हुन्छ उसलाई इज्जतको डर हुन्छ। गाउँघरका चाहिँ तपाईको सज्जन भद्र भलादमी जम्मा गरेर हैन, केस त्यहाँ लगेर छलफल गरिकन यिनी समस्याहरूलाई समाधान गर्ने बाटोमा लाग्नुपर्छ। अब पुलिस र अदालतको चक्करमा लाग्ने भनेको भएको सम्पत्ति बुझाउने मात्रै हो। बुझाउने र चाहिँ तपाईको अन्यायमा परेर विक्षिप्त भएर सिद्धिने। अब मैले भने न्यायपालिका सिद्ध्याए, सिस्टम कहाँ हिँडिरहेछन् मैले भने नि हैन। जस्तो कर्मचारी तन्त्रको सिस्टम सिद्ध्याए, पुलिस सिद्ध्याए हैन, त्यसपछि चाहिँ तपाईको पार्टीहरू पनि सिद्धे। अब सर्वोच्च अदालत न्याय प्रणाली सिद्ध्यो। अब बाँकी रहेको छ सेना एउटा हैन, सेना बाँकी रहेको छ। अब चाहिँ तपाईको निशाना सेना हुँदैछ।
यो अचेल जस्तो सर्वोच्च अदालतको विधिवत विसर्जन भयो। अब त्यो सबै नेपालीले घोषणा गर्नुपर्छ, नेपालमा न्याय प्रणाली छैन। अब बाँकी रहेको छ सेना, त्यससँग बन्दुक छ। अब त्यो बन्दुकको कारणले त्यो बलियो छ। त्यसकारणले गर्दाखेरि त्यो सेनालाई यस्तै ग्याङमा परिणत गरिदिइसकेपछि अब त्यसपछिको तस्बिर कल्पना गर्नुहोस्, अब अनुमान गर्नुहोस्। त्यसपछि मानौँ नेपालमा विदेशी सेना आयो भने त्यो रोक्ने कसले? एकछिन मानुस् न, यो सेनाले रोक्ला नरोक्ला मैले त्यो भन्न खोजेको होइन, तर कल्पना गरौँ भोलि नेपालमा विदेशी सेना पस्यो भने रोक्ने कसले? त्यो चिजै रहन्न नेपालमा। उनले त्यो ठाउँमा पुर्याउन खोजिरहेका छन् देशलाई, हैन? जस्तो हामीले देख्यौँ नि, हामीले जस्तो पार्टीहरूको हेऱ्यौँ नि, पार्टीहरूको के हेऱ्यौँ हुन्छ भने जस्तो विदेशीले आदेश दियो भने अब सबैले चाहिँ तपाईको हुन्छ, रोक्ने चिजै केही पनि भएन। किन? पार्टी भन्ने चिजै समाप्त भइसक्यो, पार्टी भन्ने चिजै छैन। त्यसकारणले त्यहाँ कुनै पनि पार्टीको कुनै पनि नेतालाई विदेशीले बोलाएर कुनै आदेश निर्देशन दियो भने त्यो सर्वसम्मतले अगाडि बढ्यो। त्यहाँ प्रतिरोध गर्ने कुनै पनि पार्टी छैन, किन पार्टीहरू छैनन् नेपालमा, पार्टी समाप्त भए, हैन? जस्तो अस्ति हामीले देख्यौँ नि नागरिकता कसरी आयो, हैन? इन्डियाले प्रचण्डलाई बोलायो, हैन? अनि त्यसपछि उसले आदेश दियो, धम्की पनि दियो, हिजो हामीले पालेर राखेको तँलाई यत्रो 10 वर्ष खुवाइयो, यस्तो यस्तो गरेछस्, हाम्रो काम गर्छस् कि चाहिँ तपाईँको बाटो लाग्छस् भनिसकेपछि ऊ आउने बित्तिकै के भन्यो? इन्डियाबाट आउने बित्तिकै उसले के भन्यो? मैले भन्छु नि, यस्ता अपराधीहरूलाई हामीले मान सम्मानको भाषा प्रयोग गर्न थाल्यो भने हामी कहिले पनि काम लाग्दैनौँ। त्यो अपराधीले के भन्यो? हाम्रै पहलमा यो नागरिकता विधेयक पारित हुन्छ, हैन? अझ उसले के भन्यो? मेरै पहलमा, मेरै प्रयासमा चाहिँ तपाईको यहाँसम्म आएको छ विधेयक, यो जसरी पनि पारित हुन्छ। उनीहरूले देशका विरुद्ध हमला गर्दाखेरि गर्व गर्छन्, हैन? शेरबहादुरको त्यही हो, हैन? तपाईको अरु माधव नेपालको त्यही हो। यिनी अपराधीहरू देश यस्तो छ, यस्तो तमासा देखाइरहेछन्, तर यी हिजो मात्रै माधव नेपालको एउटा चाहिँ बकवास, हैन? मैले भन्छु त्यो मदन भण्डारीको हत्यारा, मैले भन्छु नि, मदन भण्डारी मरेपछि 15 वर्ष एमालेको तपाईको पार्टी कब्जा गरेको बसेको व्यक्ति, पटक पटक सत्तामा गएको, आफ्नै पार्टीले बनाएको दाढुङ्गाको आयोगको रिपोर्ट दबाउने व्यक्ति, त्यसलाई छानबिन गर्न नदिएर त्यो सम्पूर्ण चाहिँ षड्यन्त्रलाई पुरै मेटाउने व्यक्ति। यिनी अपराधीहरू के भन्दैछन्? गणतन्त्रमाथि प्रतिगामीहरूको चाहिँ षड्यन्त्र भइरहेको छ अरे, हैन? प्रतिगामी यस्ता हत्यारा जसले विदेशीको खाएर उसको मिसनमा काम गर्छ, आफ्नो पार्टीका मान्छे मार्छ, देशका नागरिक मार्छ, दरबार हत्याकाण्ड गर्छ, त्यो अपराधीले आफूलाई अग्रगामी बनिरहेको छ। हामी तमासे भएर सुनिरहेका छौँ। भनेपछि यिनीहरूलाई समाप्त नपारिकन देश जाँदैन। किन भन्छ भने हामीले यस्ता घृणित, यस्ता कुरूप र यस्ता विद्रूपीकरण भइसकेका मान्छेहरू बोकिरहेका छौँ, हैन? जसबाट कुनै पनि चीजको अपेक्षा गर्न सकिन्न। त्यसकारणले अबको निशाना सेना हो। मैले भने नि पहिलो कुरो इतिहास र एउटा सम्बन्धका सूत्रहरूमाथि आक्रमण, म यसलाई बुदामा एकचोटि दोहोऱ्याइसक्छु। दोस्रो आक्रमण भयो समाजमाथि साम्प्रदायिकता फैलाउन। अब त्यसपछि तपाईको भू राजनीतिमाथि आक्रमण भयो, असंलग्नताबाट संलग्नतातिर लैजानुको निम्ति। अनि त्यसपछि चाहिँ तपाईको अब पछिल्लो कालमा के रे दलहरूमाथि आक्रमण भयो, दलहरू पनि सिद्धे। अब त्यसपछि न्यायालय आयो, यो पनि गयो सिद्धो। अब बाँकी रहेको छ सेना। विदेशीहरूको तारु त्यो भन्छ, त्यसको बीजारोपण उनीहरूले 65 सालमा गरिसकेका छन्। भित्र त्यहाँ खेलिरहेका होलान्, कोही अमेरिकाले बोकेका चाहिँ के रे जासुस होलान्, कोही युरोपियनका होलान्, कोही इन्डियनका होलान्, कोही कसकाका होलान्, हैन? अब उनको आदर्श काम गर्ने हो, जस्तो हामीले अहिले देखिरहेका छौँ नि। यस्तो अवस्थामा पनि तपाईको राष्ट्रपति शासन लाग्दैन, अथवा मानु सेना यसको पक्षमा छैन भने सेनाले देश भाँड्न खोजिरहेको छ भन्ने अर्थ लाग्छ। अब किन? देश त सबै सक्यो। अब त भर भनेको त त्यही बाँकी रहेको एउटा राज्यको पावर सेन्टर भनेको तपाईको राष्ट्रपति हो, अब एउटा शक्ति भनेको सेना हो। अब देश बचाउनु त अब योभन्दा अर्को निकाय त केही पनि बाँकी छैन। अब यति बेला पनि यिनी अपराधीहरूलाई नियन्त्रणमा लिँदैन भने अब धेरै कोणबाट सोच्नुपर्ने स्थिति आयो। र मलाई के विश्वास भन्छ भने यति बेला पनि राष्ट्रपति शासन लाग्दैन भने अब सेना पनि सिद्धो पनि बुझ्नुपर्छ हामीले। अब सुरु भयो सेना, समाप्त हुन्छ, ग्याङमा परिणत हुन्छ
र विदेशीहरूले आफ्नो स्वार्थको निम्ति त्यो ग्याङहरूलाई लडाउँछन्। सायद मलाई लाग्छ, मलाई त्यो विश्वास कहाँ छ भन्छ भने, मलाई त्यो दिशातिर यो डिजाइन अगाडि बढिरहेको छ भने मलाई विश्वास कहाँ लाग्छ भन्छ भने यिनीहरूले एमसीसी अनुमोदन गर्न लगाएका छन् र अमेरिकन सेना ल्याउन यिनीहरूले एसपीपी सम्झौता पनि गरिसकेका छन्। त्यसकारणले अब उनीहरूको चाहिँ तपाईँको नाङ्गो नासलाई खुला गर्न, उनको भूमिकालाई के अरे स्थापित गर्नको निम्ति यहाँको सेना समाप्त पार्नुपर्ने आवश्यकता छ। जसरी 12 बुँदे समझदारी गराएर नेपालको सारा राजनीतिक लगाम आफ्नो हातमा लिनको निम्ति विदेशीहरूले दरबार हत्याकाण्ड गराए र सारा मैदान खाली भयो, बाटो खाली भयो, क्लियर भयो। त्यसै गरेर अब भोलि चाहिँ यहाँ इन्डियन सेना, अमेरिकन सेना जस्तो एमसीसी सम्झौताको नाममा, एसपीपी सम्झौताको नाममा तिनका सेना मार्च हुन थाल्यो भने अब त्यसलाई रोक्ने वा विरोध गर्ने कुनै पनि एउटा संस्था, कुनै शक्ति बाँकी नरहोस् भन्ने उनले चाल चल्छन्, निश्चितै रूपमा चल्छ। किनभने सेनाभित्र सबै उनका मान्छे छैनन्, हुँदैनन् पनि, त्यो भोलि पनि हुँदैनन्। अब त्यहाँ खराब मान्छेका साथै देशभक्त मान्छे पनि छन्, राष्ट्रवादी पनिहरू छन्, त्यसको निम्ति लड्न मर्न तयार मान्छेहरू पनि छन्। तिनको अवरोध नआओस् भनेर त्यसलाई ग्याङमा टुक्र्याउने, छिन्न भिन्न पार्ने र कामै गर्न नसक्ने अवस्थामा पुर्याएर विदेशी सेना ल्याउने अब अन्तिम कोसिस चाहिँ यहाँ सुरु भएको छ। र अब यो षड्यन्त्र माने अगाडि बढाउने, यो षड्यन्त्रको मतियार सेना छ कि छैन भन्ने कुरा अब यतिमा क्लियर हुन्छ। राष्ट्रपति शासनको निम्ति सेना तयार हुन्छ कि हुँदैन, अथवा राष्ट्रपति शासनको निम्ति सेनाले राष्ट्रपतिलाई चाहिँ तपाईको समर्थन साथ दिन्छ कि दिँदैन। अब दिएन र यो अराजकता, यो त लम्बिने भयो। अब सोलेन्द्रकै प्रकरणमा यो त लम्बिने भयो, अरू ठाउँ पनि यो सबै चिज सेनाले जब हेरिरहन्छ भने अब देश चाहिँ डरलाग्दो अवस्थामा गयो भने हामी बुझ्नुपर्छ र यो डिजाइनलाई हामी एउटा गहिरिएर क्रमबद्ध रूपमा हेरौँ, कमसेकम देश बुझ्नको निम्ति। कहाँ यिनले स्टेप बाई स्टेप हान्दै आए, सबैलाई सिद्ध्याउँदै गए, केही सफल भए, केही असफल भए र यिनको मिसन के हो यो चीजलाई बुझेनौँ भने हामीले सर्वोच्चको नामको यो नाटक पनि हामी बुझ्दैनौँ। भोलि यस्तै अर्को घटना आउला त्यो पनि हामी बुझ्दैनौँ। त्यसकारणले यस्तो चाहिँ तपाईको एउटा गोलचक्कर, एउटा षड्यन्त्रबाट जोगिनुको निम्ति हामी एउटा अलिकति चनाखो हुने र इतिहासमा जे घटना घट्दै आइरहेछन् नि यिनीहरूलाई कमसेकम एउटै चेनमा जोडेर, होइन यिनलाई अलग्याएर होइन। किन भन्छ भने प्रत्येक घटना एकअर्कासँग सम्बन्धित छ र एउटा घटना अर्को घटनाको उत्पादनको निम्ति प्रयोग गरिएको छ, होइन। कुनै पनि एउटा घटनालाई अर्को दुर्घटना गराउनको निम्ति त्यो घटना प्रयोग गरिएका छन्। त्यसकारणले सबै घटनाहरूलाई एउटै चेनमा जोडेर र यिनले निकालेका परिणामहरूलाई सिलसिलाबद्ध रूपमा हेरिकन हामीले अध्ययन गर्नुपर्छ र देशलाई यिनले कहाँ लाँदैछन् भन्ने कुरा त्यहाँबाट स्पष्ट रूपमा देखिन्छ। र अब जुन भयावह एउटा अवस्था आयो नि, मैले भने नि अवस्था कस्तो आयो भन्छ भने अब यो सर्वोच्च अदालतको यो चाहिँ तमासापछि अब या त देशमा एउटा चरम अवस्था जस्तो सेनै पनि अब चाहिँ तपाईको समाप्त हुने र नेपाल चाहिँ झन्नै तपाईको इतिहासको चाहिँ तपाईको नक्सैबाट मेटिने अब खतराको कोणबाट है त्यो अवस्था आयो। मैले त्यो भन्न खोजेँ होइन। नेपाल यही तरलता चाहिँ अगाडि बढ्छ भने नेपाल माने एउटा चाहिँ विश्वको मानचित्रबाट नै यसको चाहिँ तपाईको नक्सा मेटिने खालको एउटा षड्यन्त्रको दिशातिर नेपाल अब धकेल्यो यो अवस्था चाहिँ जारी रह्यो भने, अथवा अर्को कोणबाट होइन सकारात्मक कोणबाट हेर्ने हो भने यिनी अपराधीहरू, लुटेराहरू जो छन् नि चारैतिर, होइन राजनीतिभित्र, कर्मचारी तन्त्रभित्र, अदालत न्यायपालिकाभित्र, पुलिसभित्र, सबै चिजभित्र जो छन् यिनी अपराधीहरू सदाको निम्ति समाप्त हुने एउटा चाहिँ तपाईको परिस्थिति पनि तयार भयो, होइन। हामी कसरी जान्छौँ होला, हामीभित्र यो चिज तय गर्नको निम्ति अन्तर्राष्ट्रिय शक्तिहरूको दबाब प्रेसर पनि होला, होइन। उनीहरू पनि खेलिरहेका छन्, उनकै कारणले हाम्रो देश यस्तो भएको हो। त्यसकारणले गर्दाखेरि नेपालको परिस्थिति कसरी अगाडि जान्छ सायद मलाई लाग्छ यो चीजलाई चाहिँ निर्धारण गर्नको निम्ति हामीले विश्वको भूराजनीतिक जो लडाईँ अगाडि बढिरहेको छ त्यसले पनि धेरै काम गर्छ, यसमा त्यसको असरले पनि धेरै काम गर्छ। तर हामी एकदमै सजग भएर जान जरुरी छ र यो चरण मैले धेरै पहिले त उठाएको त हुँ। मैले बारम्बार के भनेको छु हुन्छ भने नेपालको अबको चरण, सङ्कटको अबको चरण है, यो चरण चाहिँ जसरी कांग्रेसको निजीकरण 47 सालपछि कांग्रेसको निजीकरण हुँदै, दरबार हत्याकाण्ड हुँदै, दासढुङ्गा हुँदै 12 बुँदेसम्मको जो चाहिँ तपाईको अवधि हो, यो अवधि के हो भन्छ भने नव औपनिवेशिकताको उत्कर्ष,
बारबुदे भनेको नेपालको नव औपनिवेशिकताको उत्कर्ष क्लाइमेक्स हो त्यो। किन त्यो बारबुदेको त्यो बिन्दुमा नेपालको पावर सेन्टर विदेशीहरूको हातमा गयो। दरबार हत्याकाण्डपछि त्यो खाली थियो, त्यो विदेशीको हातमा गयो। त्यसकारणले नेपालको राज्य नै लगाम नै विदेशीको हातमा जाने भनेको हैन, नेपालको नव औपनिवेशिकताको चाहिँ उत्कर्षको बिन्दु हो। र त्यो बिन्दु के पनि हो अर्को भन्छ भने त्यो बिन्दु नेपालको विघटन गर्ने, त्यही उत्कर्षसँग जोडिएको अर्को पाटो नेपालको विघटन विसर्जन गर्ने र असफल राज्यमा परिणत गर्ने जो अर्को डिजाइन, नयाँ डिजाइन छ, त्यसको प्रारम्भ बिन्दु पनि हो। मैले धेरै पटक भनेको छु, बारबुदेले दुईटा अर्थ बोकेको छ। एउटा नेपालको नवौपनिवेशिकताको चाहिँ उत्कर्ष, अर्को नेपालको विघटनको प्रारम्भ हैन। यो दुईटा षड्यन्त्रको सङ्गम बिन्दु हो चाहिँ बारबुदे समझदारी दिल्लीको। र 63 सालपछि त्यो खेल सुरु भएको छ र यो चरणबद्ध रूपमा अगाडि बढ्यो। अहिलेको परिस्थिति विशेष गरिकन मैले समग्र विश्वको राजनीतिसँग जोडेर हेर्दा युक्रेनको घटनापछि अब नेपालमा जे हुँदैछ, हामीले जे देख्यौँ नि, जसको सर्वोच्च अदालत अब कता कता जान्छ यो हैन। अब यो चरण भनेको यो नेपाल विघटनको दोस्रो कोर्स जो सुरु भयो यसको पनि उत्कर्ष हो। अब जसरी औपनिवेशीकरणको उत्कर्ष बारबुदे थियो र नेपालको विघटनको षड्यन्त्रको उत्कर्षको खेलको अन्तिम चरण हो यो अन्तिम चरण हो। र यो चरण अत्यन्तै कष्टकर, अत्यन्तै पीडादायी हुन्छ। मैले धेरै पटक भनेको छु। किन हुन्छ भने यसरी भत्किसकेको, बिग्रिसकेको, गाँजिएको समस्या समाधान चाहिँ शान्तिपूर्ण ढङ्गले हुँदैन हैन, असम्भव हुन्छ। हामीले कल्पनै गर्नु हुँदैन। त्यसकारणले यो होला, राम्रै होला। मेरो आफ्नो विश्वासमा, आशामा समग्र विश्वको भूराजनीति र नेपालको स्थिति हेर्दाखेरि नेपालले निकास पाउँछ, त्यसमा मलाई विश्वास छ। तर निकास पाउने बिन्दुसम्म जानुभन्दा अगाडि अब हामीले इतिहासमा पहिले कहिल्यै पनि अनुभव नगएको एउटा विकराल परिस्थिति, एउटा कठिन पीडादायी परिस्थिति हामीले झेल्नै पर्छ। त्यो चरण सुरु भयो नेपालमा, त्यो प्रारम्भ भइसकेको छ र यो पनि आफ्नो उत्कर्षमा पुग्छ, एक ठाउँमा आफ्नो उत्कर्षमा पुग्छ। हामी त्यसको सामना गर्ने तयारीमा जानुपर्छ। त्यो दिशातिर हामी जाने हो र त्यो दिशातिर हामी अगाडि बढ्न मात्रै सक्यौँ भनेपछि देशले निकास पाउने मलाई लाग्छ त्यो परिस्थिति, त्यो परिवेश बढीमा 1-1.5 वर्ष, 1.5-2 वर्षभन्दा बढी छैन। त्योभन्दा अगाडि अब यसले ठ्याक्न सक्ने स्थिति पनि छैन। र त्योभन्दा अगाडि विश्वको समग्र जो चाहिँ तपाईँको ध्रुवीकरण छ त्यो पनि यही रूपमा अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसकारणले गर्दाखेरि देशलाई एउटा चरणबद्ध रूपमा जहाँ जहाँ हमला गर्दै आए नि, हामीले यो श्रृङ्खलालाई हेरिकन एकदमै सावधान हौँ। किन राज्यको सबभन्दा चाहिँ निर्णायक यो भनेको सेना हो, पावर, सत्ताको भनौँ। सत्ता भनेको जस्तो के भन्छ भने एउटा शक्ति, बन्दुक सहितको शक्ति हो, मूलभूत अवयव हैन। त्यहाँभित्र अर्को व्यवस्थापिका हुन्छ, एउटा चाहिँ तपाईँको न्यायपालिका हुन्छ। अब यिनी दुवै सिद्धे, जस्तो व्यवस्थापिका भनेपछि त माफियाहरूका एजेन्टहरूको थलो हैन, विदेशीहरूका शिखण्डी नाच्ने थलो, त्यसलाई के व्यवस्थापिका भन्ने। अब यहाँका लोकल माफियाहरूका फाइल बोकेर मन्त्रालयमा कुद्ने फोरीहरूको जमात हो त्यो संसद भनेको। त्यो उहिल्यै सिद्धिसकेको हो र न्यायालय पनि तपाईँको सिद्धियो। अब चाहिँ सत्ताको जो कि चाहिँ शक्ति भन्छन्, जो मूल शक्ति हो, त्यो भनेको सेना, त्यो सशस्त्र शक्ति हो। अब यो रहन्छ कि रहन्न, त्यो दोसाँधमा पुग्यो सर्वोच्च अदालतको विसर्जनपछि, यसको अन्त्यपछि। अब हामी यो सबै परिस्थितिको सामना गर्ने मानसिकतामा जानुपर्छ र यिनी चिजहरू यहाँहरूबाट पनि यो दिनदिनै घट्दै जाने घटनाहरूमा बरालिँदै जाने होइन कि हामीले नयाँ घटना देखिने बित्तिकै हामीले यसको इतिहाससँग यसलाई जोडेर एउटा अर्थ खोज्न हामीले थालिहाल्नुपर्छ हैन। जस्तो अहिले सर्वोच्चको कुरा आयो, यी देख्यो, कमसेकम हामीले यसलाई 47 सालपछिका यिनी सबै मिसनसँग जोडेर हेऱ्यौँ भने, यसलाई हेऱ्यौँ भने बल्ल सर्वोच्च अदालतभित्रको खेल के हो भन्ने कुरो हामीलाई थाहा हुन्छ। नत्र हामी बुझ्दैनौँ, नत्र हामी कहाँ फसाइन्छन् यिनले भन्छ भने, मानौ यो झगडा त चोलेन र अर्को ग्याङले उठाएका छन् नि हैन। मानव यिनी बडो चाहिँ नैतिक मुद्दा, न्यायपूर्ण मुद्दा हैन, एउटा कानुनी मुद्दा अथवा चाहिँ तपाईँको कसैका चाहिँ अधिकार दुरुपयोगको मुद्दाको निम्ति पो लडिरहेछन् कि भन्ने भ्रममा हामी घुमिरहेका हुन्छौँ। कुरो त्यस्तो होइन। मुद्दा त यस्ता देखाइन्छन्, किन बाहिर मान्छेलाई बराल्न त चाहिँ तपाईँको एउटा कुतर्क त हुन्छ नै। जस्तो चोलेन्डको विरोध गर्ने गिरोहले हैन, उनको चाहिँ अधिकार दुरुपयोगको कुरो गरिरहेछ। अहिले चोलेनले के गरिरहेका छन्, अर्को जो उनको विरोध गर्छन् तिनका आफ्ना बार्गेनिङ सौदाबाजीका मुद्दाहरू कसले कहाँ के भन्यो सबै त्यो कुरो उठाइरहेछन्।
हेर्दाखेरि राम्रै देखिन्छ। यो कानुनी र गैर कानुनी, न्यायिक र गैर न्यायिक चिजको लडाइँ होला भन्ने देखिन्छ त होइन। त्यसमा त यिनी प्रयोग मात्रै भएका हुन्, प्रयोग मात्रै हो। यो खेल अर्कै हो। खेलको नाभि 47 सालमै गएर जोडिन्छ जब बहुदल ल्यायो होइन। उनीहरूले जब बहुदल नामको एउटा यो चाहिँ तपाईँको सडै गलेको एउटा आपराधिक प्रणाली थोपर्दै नेपालमा त्यससँगै जोडेर आएको छ र यो चरणबद्ध रूपमा उनले वातावरण बनाउँदै स्टेप बाई स्टेप काम गरेका छन्। मैले भने अर्थतन्त्र, दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध, बारबुदे समझदारी, संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, त्यसपछि नागरिकता, जन्मको आधारको नागरिकता होइन, आदि इत्यादि चरणबद्ध अनि पद्धतिमाथि आक्रमण, सारा इतिहासमाथि आक्रमण, यिनी सब खेलहरूको श्रृङ्खला हेर्नुहोस्। यो डिजाइन कहाँ छ त्यो छर्लङ्ग बुझिन्छ। यो विषयमा सबै नेपालीहरू एकदम स्पष्ट हुन आवश्यक छ। हस्।